चितवन बहस। नमस्कार, रेडियो चितवन 94.6 मेगाहर्जको कार्यक्रम चितवन बहसमा आज पनि एउटा विशेष कुराकानीको साथमा चाहिँ म एमन उपस्थित भएको छु। आज हामी कुराकानी गर्नेछौँ आयुर्वेद स्वास्थ्यको बारेमा। सामान्य जनजीवनमा आयुर्वेदको कति आवश्यकता छ र यसले कस्तो असर पार्न सक्छ, यसको फाइदा के भन्ने कुराहरूलाई पनि आज हामी विशेष गरी जोड्ने प्रयास गर्नेछौँ। र कुराकानीको लागि आज हामीसँग हुनुहुन्छ जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र रत्ननगर चितवनका डाक्टर देवेन्द्र कुमार यादव। उहाँ वरिष्ठ कविराज निरीक्षक हुनुहुन्छ। सर, हजुरलाई कार्यक्रममा स्वागत छ। नमस्कार, धन्यवाद। आराम हुनुहुन्छ सर? हजुर, आरामै छु। अब आज हामी आयुर्वेद स्वास्थ्यको बारेमा कुराकानी गर्नेछौँ। सुरुवातमा चाहिँ हजुरले के भनिदिनु पर्यो भनेदेखि आयुर्वेद भनेको चाहिँ के हो सर? आयुर्वेद भनेको के हो भने आयुर्वेद यसको शब्दमै यसको अर्थ छ। आयुर्वेद भन्छ, अर्थात् आयु र वेद, जीवन सम्बन्धी ज्ञान दिने विज्ञान होइन। जीवनको हामीले कसरी बाँच्ने, स्वस्थ अवस्थामा कसरी चाहिँ हामीले स्वास्थ्यलाई चाहिँ कायम राख्न सकिन्छ, निरोगी भइहाल्यो भने त्यसको उपचार कसरी गर्ने, बिना धेरै किसिम दुष्प्रभावहरूबाट चाहिँ रहित भएर हामीले चाहिँ कसरी स्वास्थ्य लाभ लिने, त्यसपछि मानिसको जीवनशैली कस्तो हुनुपर्छ, स्वस्थ जीवनशैली अपनाउनलाई चाहिँ अथवा स्वस्थ अवस्थामा चाहिँ हामीले बाँचिराख्नलाई कस्ता किसिमका चाहिँ आहार विहार, दिनचर्या ऋतुचर्याहरूको सेवन गर्नुपर्छ, यी विविध कुराहरूको चाहिँ विस्तृत वर्णन अर्थात् जीवनसँग सम्बन्धित स्वस्थ जीवनसँग सम्बन्धित सम्पूर्ण कुराको चाहिँ ज्ञान दिने विस्तृत विज्ञानलाई चाहिँ आयुर्वेद भनिन्छ। आयुर्वेदिक औषधि उपचार गर्दाखेरि शरीरलाई मेडिसिनले त केही न केही असर गरिरहेको हुन्छ शरीरमा। यस्तै गरी आयुर्वेदिक उपचार गर्दाखेरि चाहिँ आयुर्वेदिक औषधिहरू सेवन गर्दाखेरि त्यसले शरीरलाई कतिको असर पर्न सक्छ? आयुर्वेदिक औषधिहरू अरू मोडर्न औषधिहरूभन्दा एकदमै न्यून यसको साइड इफेक्ट हुन्छ। त्यो साइड इफेक्ट पनि कस्तो भने यो काष्ठ औषधिहरूभन्दा केही रस औषधिहरू हुन्छन्, खनिज औषधिहरू हुन्छन्, त्यो औषधिहरूको केही मात्रामा साइड इफेक्ट हुन्छ। तर त्यो पनि कस्तो साइड इफेक्ट हुन्छ भने हामीले अब धेरै मात्रामा होइन बढी लामो समयसम्म लगातार खाइराख्यो अथवा जुन विधिबाट, जुन शास्त्रीय विधिबाट जुन औषधिको निर्माण विधि वर्णन गरिएको छ त्यो विधिको चाहिँ पुर्याएर चाहिँ औषधि बनाइएको छैन भने त्यस्तो औषधिको सेवन गर्यो भने केही मात्रामा शरीरमा चाहिँ साइड इफेक्ट देखाउन सक्छ होइन। तर अन्य मोडर्न औषधिकोहरूभन्दा यता आयुर्वेद औषधिको चाहिँ एकदमै न्यून माने साइड इफेक्ट छ। अहिलेको समयमा आयुर्वेदिक उपचार कतिको जरुरी छ सर? एकदमै जरुरी छ। अहिलेको के हो भने अहिले एकदमै सर्ने रोगहरूभन्दा नसर्ने रोगको चाहिँ भयावह अवस्था छ। यो क्यान्सर, डायबिटिज, प्रेसर, थाइरोइड लगायतको यो मोटोपन होइन, यो कोलेस्ट्रोलका समस्याहरू, यी रोगहरूले अहिले चाहिँ अत्याधिक मात्रामा पीडित भइरहेका बिरामीहरू छन्। त्यसैले अहिले चाहिँ आयुर्वेदले यस्ता नसर्ने किसिमका रोगहरूलाई चाहिँ अलि सर्ने रोगहरूभन्दा पनि नसर्ने किसिमको रोगहरूलाई चाहिँ व्यवस्थापन गर्नलाई आयुर्वेदको एकदमै राम्रो योगदान छ। र यो अहिलेको समयमा यो आयुर्वेदलाई चाहिँ एकदमै मान्छेको चाहिँ आधारभूत स्वास्थ्यसँग जोडेर चाहिँ यसको संस्थागत विकास, यसको चाहिँ हाम्रो स्वास्थ्य संस्थाबाट दिने हरेक किसिमको सुविधाहरू जो सबै जनताले पाउनु भन्ने अभिप्रायले चाहिँ सरकारले पनि यो हाम्रो सम्बन्धित निकायले यसलाई चाहिँ जनमानससम्म पुर्याउनु अत्यन्तै आवश्यक छ। अहिले उपचारको लागि बिरामीहरू कतिको आउने हुनुहुन्छ सर? कस्तो छ चाप? अहिले बिरामीको चाप हामी कहाँ राम्रो छ। बिरामी लगभग 180-100 जनाको सङ्ख्यामा हाम्रो ओपिडीमा छन् भने बिहानी हाम्रो एउटा जीवनशैली व्यवस्थापन कार्यक्रम अन्तर्गत हामीले योग प्राणायामदेखि लिएर बिरामीको चाहिँ हाइट वेट हेर्ने, उसको बडी मास इन्डेक्स चाहिँ पत्ता लगाउने, शरीरको वेट हाइट अनुसार शरीरको तल छ कि छैन यी कुराहरू पत्ता लगाउने, सुगर जाँच गर्ने, यी कुराहरू हाम्रो बिहानी सेवामा अहिले चलिरहेको अवस्था छ। र यो सेवामा चाहिँ बिहानी सेवामा पनि करिब 80-90 जनाको
दैनिक उपस्थिति हुन्छ। यसरी जोड्दाखेरि बिहानीमा पनि लगभग 80-90 जना र ओपिडीमा पनि त्यही 80-90 जना गरेर चाहिँ अहिले हाम्रो बिरामीको सेवा फ्लो अवस्था छ। सरले अघि योगाको कुरा जोड्नुभयो सर। हजुर, योगा कहिलेदेखि सुरु भयो, के छ सर त्यसको कहिलेसम्म हुने हो? यो हाम्रो एक किसिमको नियमित कार्यक्रम नै हो। हामीले चाहिँ योगालाई अहिले चाहिँ यो उपचारात्मक योगा चाहिँ हामीले ओपिडी बेसिसमा पनि बिरामीलाई चाहिँ यो रोगमा यो योगा गर्नु होला भनेर हामीले पहिल्यैदेखि पनि पठाउँथ्यौँ, अझै पनि त्यो चलित नै रहेको छ। तर एउटा हुन्छ उपचारात्मक योग जुन सबैले चाहिँ अनिवार्य रूपमा आफ्नो स्वास्थ्यलाई चाहिँ स्वस्थ राख्नलाई सबैलाई गर्नुपर्ने त्यो सेवा चाहिँ अहिले हाम्रो बिहानी सेवाको रूपमा चलिरहेको छ। यो चाहिँ यही असारको 18 गतेदेखि हामी यसलाई सुरुवात गरेर यसलाई चाहिँ अब वर्षभरि नै कन्टिन्यू राख्ने भन्ने हाम्रो प्लानिङ छ र अहिले त्यही अनुसार चलिरहेको अवस्था छ। अहिले पनि चलिरहेको अवस्था छ। एकदम। यस्तो मलाई एउटा कुरा जान्न मन लाग्यो सर, सहभागी हुनको लागि के छ सर? जो पनि आउन सक्नुहुन्छ या? एकदम सहभागी हुनलाई जो पनि आउन सक्नुहुन्छ। उहाँहरू बिहान आउनुभयो भने हामीले उपस्थित उहाँहरूलाई योगा म्याट देखि लिएर त्यहाँ पानी खाने व्यवस्था, टोयलेट सबैको व्यवस्था छ त्यहाँ। र नयाँ आएको बिरामीलाई हामीले त्यहाँ एडमिसन गर्छौँ। हाम्रो रजिस्टर हुन्छ, त्यो रजिस्टरमा उहाँको नाम, ठेगाना, फोन नम्बर इत्यादि सबै हामीले इन्ट्री गर्छौँ। र त्यसपछि हाम्रो योगा यो AHIMS हाम्रो जुन स्वास्थ्य आयुर्वेद स्वास्थ्य सूचना व्यवस्थापन प्रणाली अन्तर्गतको एउटा योगा रजिस्टर छुट्टै हुन्छ। त्यसमा चाहिँ हामी त्यो बिरामीको सबै रेकर्ड राख्छौँ र त्यो बिरामीले कति दिन योगा गर्यो, हैन, कति दिन प्राणायाम गर्यो, कति दिन सूक्ष्म व्यायाम गर्यो, कति दिन ध्यान गर्यो, हैन, त्यो चाहिँ हामीले सबै रेकर्ड गर्छौँ र त्यही अनुसारको रिपोर्टिङ चाहिँ हामी मन्त्रालयमा माथि चाहिँ पठाउने गरेका छौँ। अहिले योगामा सहभागी हुनुभएको जति पनि मानिसहरू हुनुहुन्छ उहाँहरू उमेरको हिसाबले कस्तो कस्तो चाहिँ मानिसहरू आइरहनु भएको छ? अहिले प्राय योगामा चाहिँ 40 ओभरकै मानिसहरू आउनुभएको छ। यद्यपि अनि के अरे टिनेजरहरू पनि छन् केही सङ्ख्यामा, तर म्याक्सिमम चाहिँ 75% चाहिँ उपस्थिति 40-45 भन्दा माथिको सेवाग्राहीहरूको उपस्थिति छ। र उहाँहरू प्राय सबैको चाहिँ के अरे शरीरको जुन वेट हुनुपर्छ त्यो चाहिँ ओभरवेट भएका बिरामीहरू, कोही चाहिँ सुगर पीडित, कोही हाइपरटेन्सनका, कोही थाइरोइडका, प्रायः जस्तो यस्तै बिरामीहरू हुन्छ। र अरू पनि कतिपय चाहिँ केही रोग नभएका आफ्नो शरीरलाई स्वस्थ राख्ने, अब नियमित व्यायाम गर्न चाहने, नियमित योगा गरिराख्ने मान्छेहरू नि अहिले आइरहनु भयो। ठिकै सर, अब आइरहनु भएको त आइ नै रहनु भएको छ, जो आउनु भएको छैन उहाँहरूलाई हजुरले केही भन्न चाहनुहुन्छ सर? उहाँहरूलाई चाहिँ हामीले भन्न चाहन्छौँ बिहान अब आफ्नो स्वास्थ्यको लागि कम्तीमा एक घन्टा समय सबैले दिनुपर्छ। घरमै बसेर हामीले योगा गर्न अब मान्छेले जाने हुन्छन्, तर घरमै मान्छेले अल्छी लाग्ने, समय दिन नसक्ने, विभिन्न घरायसी कुराहरूले चाहिँ अप्ठ्यारो हुने। तर जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्रमै हाम्रो एउटा कम्पाउन्ड छ, लगभग 100 जना हामी मजाले बसेर गर्न सक्छौँ। त्यहाँ आएर गर्नुभयो भने समूहमा गरियो भने के फाइदा हुन्छ, अर्काले गरिरहेको हेरेर पनि एक किसिमको उत्साह हुन्छ, आफूलाई पनि गर्न मन लाग्छ। र त्यहाँ विभिन्न चेक जाँचहरू पनि एउटा अब चिकित्सकै उपस्थितिमा स्वास्थ्य जाँच पनि हुने, जडीबुटी आहार विहार सम्बन्धी पनि विविध कुराहरू सिकाउने र योगा पनि गराउने भएपछि समग्र दृष्टिकोणले चाहिँ स्वास्थ्यलाई चाहिँ फाइदा हुने भएको हुनाले आम जनतालाई चाहिँ यो बिहानीको सेवा लिन जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र रत्नगर चितवनमा आउनको लागि म हार्दिक अनुरोध गर्दछु। यो निःशुल्क त छँदैछ सर? एकदम। समय कति बजेदेखि? बिहान 5:30 देखि 7 बजेसम्म हाम्रो यो नियमित योगाको समय छ। त्यसपछि हामीले 10 बजेदेखि 5 बजेसम्म ओपिडी सेवा हुन्छ। त्यहाँ अब हामीले योगा गर्दा गर्दै कसैले चाहिँ कुनै विशिष्ट किसिमको रोगको उपचार गराउनु छ भने त्यो बिरामीले हामीले चाहिँ ओपिडीमा आएर सम्पर्क गर्न, चिकित्सकबाट जाँच गराउन र त्यो अनुसारको औषधि उपचार अथवा केही थेरापीहरू आवश्यक पर्छ भने त्यो थेरापीहरू पनि हामीले चाहिँ त्यहाँबाट प्रभाव हुने थेरापीहरू हामी दिन चाहिँ सिफारिस गर्छौँ। सर, योगाको कुरालाई एकैछिन यतैतिर राखौँ। अहिले जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र रत्नगर चितवनमा कस्तो कस्तो सेवाहरू चाहिँ प्रभाव भइरहेको छ सर? जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र चितवनबाट त सर्वप्रथम ओपिडी सेवा जुन बिहान 10 बजेदेखि 5 बजेसम्म निरन्तर हुन्छ। त्यसपछि हामी कहाँ बिरामीलाई जाँच गरिसकेपछि
निःशुल्क औषधि अति आवश्यक लगभग 22 किसिमका नेपाल सरकारले निर्धारण गरेको अति आवश्यक आयुर्वेद औषधि जुन 22 किसिमका औषधिहरू छन् त्यो हामी चाहिँ त्यो निःशुल्क जो बिरामीलाई जुन औषधिको आवश्यकता हुन्छ त्यो चाहिँ हामी त्यहाँबाट 22 किसिमका अति आवश्यक औषधिहरू निःशुल्क वितरण गर्छौँ र थप आवश्यकहरू अहिले चाहिँ हामीसँग सशुल्क फार्मेसी पनि प्रदेश सरकारकै सहमतिमा के अरे अनुमतिमा सञ्चालनमा आइसकेको अवस्था भएको हुनाले निःशुल्क हामीले सरकारले वितरण गर्न नसकेका अथवा सेवा उपलब्ध नभएका त्यस्तो औषधिहरूलाई चाहिँ सशुल्क फार्मेसी पनि अहिले जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र रत्नगर चितवनबाटै सुरु भएको छ र त्यस्तो बिरामीले सहुलियत दरमा त्यहाँबाट औषधि चाहिँ किन्न सक्नुहुन्छ। एउटा त्यो भयो। त्यसपछि बिरामीलाई हामीले आवश्यक भएको जाँचहरू जस्तै अहिले प्याथोलोजी सेवा छ। प्याथोलोजीमा यहाँ सामान्य यो कमन रुटिन एक्जामिनेसनदेखि लिएर केही अरू टिपिकल टेस्टहरू बायोकेमिस्ट्रीका टेस्टहरू हैन यो सबै टेस्टहरू रगत दिशा पिसाब कोलेस्ट्रोलहरूको जाँचहरू पनि यो क्याल्सियम भिटामिनहरूको जाँच पनि उपलब्ध छ र यो पछि अहिले तुरुन्तै हाम्रो के अरे आउँदो आबाबाट भिडियो एक्सरे सेवा पनि हामीले के अरे सुचारू हुन गइरहेको छ जुन अहिले तत्काल छैन तर आउँदो चाहिँ अबदेखि यो मेसिन अब लगभग यो असारको 15सम्ममा आइपुग्ने व्यवस्था भएको छ र आउँदो आबाबाट चाहिँ यसको सुरुवात हुन्छ। एउटा त्यो चाहिँ थप आउने सेवा भयो र अर्को दीर्घ दुखाइ क्रोनिक दुखाइ हुने बिरामीहरूलाई चाहिँ अर्थात् त्यो दुखाइ व्यवस्थापन पेन म्यानेजमेन्ट गर्न हामीले चाहिँ स्नेहन स्वेदन हैन बिरामीहरूलाई चाहिँ पञ्चकर्म गर्नुभन्दा गरिने पहिलेको यो पूर्वकर्म अर्थात् स्नेहन स्वेदन पूर्वकर्मको रूपमा गर्छौँ भने बुझिएन सर यसमा अलिकति बुझाइदिनु। यो स्नेहन स्वेदन कस्तो हो भने यो एउटा पूर्वकर्म हो जुन शरीरको शुद्धिको लागि चाहिँ हामीले चाहिँ यो पञ्चकर्म भन्छ वमन विरेचन अनुवासन बस्ती निरुबस्ती अनि नस्य हैन यी कर्महरू हुन्छन्। एउटा थप अर्को रक्तमोक्षण हुन्छ। यो कर्महरू भन्दा पहिले एउटा चाहिँ पूर्व कर्म चाहिँ गर्नुपर्ने हुन्छ अनिवार्य रूपमा शरीरको शोधनको लागि शुद्धिको लागि भित्रैबाट शरीरलाई चाहिँ शुद्ध कसरी बनाउने त्यसको लागि। तर कतिपय अवस्थामा यो पूर्व कर्म स्नेहन स्वेदन चाहिँ यो पूर्व कर्म मात्रै नभएर प्रधान कर्मको रूपमा पनि यो काम गर्दछ। जस्तै दीर्घ किसिमको दुखाइ भएका रोगीहरू यो पेन म्यानेजमेन्ट गर्नलाई जस्तो बातको रोगीहरू छ भने घुँडा दुखेको कमर दुखेको ढाँड दुखेको हैन यस्तो किसिमको बिरामीहरूले चाहिँ हामीले चाहिँ स्नेहन स्वेदन गराउँछौँ। एउटा त्यो सेवा भयो स्नेहन स्वेदन सेवा। अब स्नेहनमा चाहिँ हामीले सम्पूर्ण शरीरको चाहिँ बातसामक तेलले यो मेडिकेटेड ओइलले चाहिँ तताएर मालिस गर्ने र त्यसपछि एउटा चाहिँ एकल स्थानको जस्तै घुँडा दुखाइ छ भने घुँडाको स्वेदन गर्ने भने अब धेरै मल्टिपल जोइन्टहरू पेनहरू छ भने त्यसलाई चाहिँ सर्वाङ्ग स्वेदन गर्ने किसिमको सेवा भयो। अर्को तनाव व्यवस्थापनको लागि बिरामीहरूको त्यो स्ट्रेसलाई चाहिँ म्यानेजमेन्ट गर्नको लागि हामीसँग शिरोधारा सेवा नस्य सेवा हैन यो सेवाहरू उपलब्ध रहेको छ। मानसिक कुनै पनि किसिमको तनावहरू अनिद्राहरू हैन मानसिक त्यो डिप्रेसनहरू निद्रा नलाग्ने त्यस्ता किसिमको बिरामीहरूको लागि चाहिँ हामीले स्ट्रेस म्यानेजमेन्ट अन्तर्गत अर्थात् तनाव व्यवस्थापन अन्तर्गत शिरोधारा नस्य सेवाहरू सुचारू छ भने एउटा चाहिँ बिहानैको त्यो जीवनशैली सेवा भइहाल्यो जसबाट चाहिँ योगा प्राणायाम ध्यान इत्यादि गरिन्छ भने त्यसपछि अर्को हाम्रो केही विशिष्ट सेवाहरू छन् जस्तै मातृ शिशु सुरक्षार्थ कार्यक्रम। यो भर्खर बच्चा पाएका आमाहरूको लागि चाहिँ 6 महिनासम्म उपलब्ध हुने आमाको चाहिँ स्तन्यवर्धक अर्थात् मदर मिल्कलाई चाहिँ ब्रेस्ट मिल्कलाई चाहिँ वृद्धि गराउने र त्योबाट चाहिँ बच्चाको 6 महिनासम्म पोषण आमाको दुधबाट पुष्ट रूपमा हुनुपर्छ भन्ने उद्देश्यले चाहिँ एउटा मातृ शिशु सुरक्षार्थ कार्यक्रम छ। त्यो चाहिँ 12 महिना लगभग हाम्रो जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्रबाट उपलब्ध छ। यसको लागि चाहिँ हामीले महिला स्वयंसेविका
हरूलाई पनि परिचालन गरेका छौँ र उहाँहरूलाई हामीले ओरिएन्टेसन गराएर पनि उहाँहरू मार्फत वार्डमा भएका भर्खरका सुत्केरी 6 महिनासम्मको सुत्केरीहरूलाई चाहिँ उहाँहरूले पठाउनुहुन्छ अनि उहाँहरूले चाहिँ हामीले स्तनपायी सेवा रजिस्टर छ उहाँहरूको बिरामीको सबै ठेगाना रेकर्डहरू कस्तो कहाँ डेलिभरी भयो बच्चा कति वेटको छ आमा कस्तो अवस्थामा छ बच्चा कस्तो अवस्थामा छ दुधको मात्रा चाहिँ के छ पर्याप्त अपर्याप्त के छ हैन हामी 6 महिनासम्मको यो स्वास्थ्य सम्बन्धी बच्चा र आमाको हामी रेकर्ड राख्छौँ अर्थात् यो स्तनपायी आमाहरूलाई दुग्धवर्धक औषधि वितरण सेवा पनि एउटा चाहिँ चालु अवस्थामा छ जुन वर्षैभरि चल्छ अर्को यो ज्येष्ठ नागरिकहरू भनौँ 65-70 वर्षका वृद्धहरूको लागि चाहिँ हामीले शरीरको चाहिँ स्वास्थ्यलाई प्रवर्धन गर्ने अर्थात् हष्टपुष्ट बनाउने उहाँहरूको के हुन्छन् शरीर वृद्धावस्थामा अलिक कमजोर हुने हुन्छन् त्यो अवस्थामा चाहिँ शरीरलाई अलिकता चाहिँ मजबुत बनाउनलाई उहाँहरूलाई रसायन औषधि हामीले चाहिँ वितरण गर्ने उहाँहरूको चाहिँ स्नेहन शोधन गर्ने किसिमको सेवा अर्थात् ज्येष्ठ नागरिक सेवा कार्यक्रम पनि हामी गाउँ उपलब्ध छ त्यस्तै एउटा चाहिँ ट्राफिक प्रहरीहरू के हुन्छ भने उहाँहरू यो रोडमा चाहिँ फ्रन्टलाइन रोडमा चाहिँ अब धुवाहरूको प्रदूषण धेरै हुने भएको हुनाले उहाँहरूलाई चाहिँ यो रेस्पिरेटरी सिस्टम सम्बन्धी रोगहरू अलिक बढी लाग्ने सम्भावना हुन्छन् त्यसैले श्वास प्रश्वास सम्बन्धी रोगहरू लाग्ने सम्भावना बढी हुन्छ त्यसको लागि चाहिँ त्यो जोखिम न्यूनीकरण गर्नको लागि चाहिँ हाम्रो जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्रबाट उहाँहरूलाई नै फोकस गरेर हामीले चाहिँ नस्य कार्यक्रम चाहिँ हामीले चाहिँ नेजल प्यासेजहरू कसरी सफा राख्ने त्यसमा भएको विकारहरू अशुद्धिहरूलाई कसरी हटाउने त्यो एउटा चाहिँ थेरापी एउटा सटकर्म भन्छ हैन त्यो सटकर्म विधिद्वारा हाम्रो नेजल प्यासेजमा भएका त्यो प्रदूषित त्यो वेस्टहरूलाई चाहिँ निकाल्ने शुद्ध बनाउने किसिमका चाहिँ एउटा सेवा छ त्यसलाई नस्य अथवा जलनेति सूत्रनेति हामी चाहिँ अहिले त गराउने गरेका छैनौँ तर जलनेति चाहिँ हामीले अस्ति पनि भर्खर कार्यक्रम राखेका थियौँ यही रत्नगरका इलाका प्रहरी कार्यालयका ट्राफिक प्रहरी प्लस अन्य प्रहरीहरूलाई सबैलाई समेटेर हामीले अस्ति यो कार्यक्रम भर्खर सम्पन्न गऱ्यौँ र समय उहाँहरू चाहिँ सम्पर्क गर्नु सक्नुहुन्छ उहाँहरू आएर हामीसँग जहिले पनि यो सेवा लिन सक्नुहुन्छ र समय हामीले चाहिँ टार्गेटै राखेर कुनै ठाउँमा जस्तै गत वर्ष हामीले आँपटारीमा गरेका थियौँ त्यहाँको लगभग 60-65 जना यो ट्राफिक प्रहरी प्लस अन्य सबै प्रहरीहरूले चाहिँ हामीले समेटेर यो कार्यक्रम चलाएका थियौँ र अहिले पनि यो जारी छ त्यसपछि अरू महिला स्वयंसेविका दिदीबहिनीहरू भयो उहाँहरूलाई पनि हामीले आयुर्वेद जडीबुटी सम्बन्धी आयुर्वेदबाट प्रदान गर्ने सेवाहरू सम्बन्धी के कस्ता किसिमका सेवाहरू जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्रले चाहिँ प्रदान गरिरहेका छन् त्यो सेवाहरू जनताहरूले किनकि रुट लेभलमा चाहिँ काम गर्ने महिला स्वयंसेविका दिदीबहिनीहरू भएको हुनाले उहाँहरूलाई चाहिँ हामीले चाहिँ आयुर्वेद संस्थाले बोलाएरै आयुर्वेदबाट दिने सेवाहरू आयुर्वेदले प्रदान गर्ने विभिन्न किसिमका यो औषधिहरू हाम्रो चाहिँ घर वरिपरि सजिलै पाइने जडीबुटीहरू यिनीहरूको संरक्षण कसरी गर्न सकिन्छ यिनीहरूको चाहिँ जगेर्ना कसरी गर्न सकिन्छ त्यसको हामीले सामान्य प्रयोग कसरी गर्न सकिन्छ त्यसको बारेमा पनि हामीले महिला स्वयंसेविकाहरूले उहाँहरूलाई चाहिँ समय आयुर्वेद सम्बन्धी जनचेतना कार्यक्रमहरू चलाउने गरेका छौँ यो पनि एउटा एकदमै फाइदाजनक भएछ जसबाट धेरै जनताहरूले अलि आयुर्वेद सम्बन्धी सेवाहरूको बारेमा जानकारी पनि पाउनु भएको छ भने महिला स्वयंसेविकाहरू दिदीबहिनीहरू स्वयं आफू पनि जानेर अरूहरूलाई पनि सल्लाह दिन सक्ने हुनुभएको छ त्यस्तै जिल्लाभरिका आयुर्वेदसँग सम्बन्धित स्वास्थ्यकर्मीहरू सरकारी लेभलका स्वास्थ्यकर्मीहरूलाई चाहिँ जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्रले समयमा आफ्नो क्षमतालाई चाहिँ अभिवृद्धि गराउने क्षमता अभिवृद्धि तालिम भयो यो समयमा हामीले जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्रको डाक्टरहरू प्लस विभागका विज्ञहरूलाई बोलाएर हामीले यस्ता किसिमको तालिमहरू दिएर पनि उहाँहरूलाई चाहिँ ट्रेन गर्ने किसिमका कार्यक्रमहरू भइरहेको छ एउटा जनमानसमा एउटा कन्फ्युजन जस्तो देखिँदो रहेछ क्या सर हामीलाई पनि त्यो कुराहरू कति सुन्नमा आइरहेका हुन्छन् बिरामी भइन्छ आयुर्वेदिक औषधालय स्वास्थ्य केन्द्रमा गएर उपचार गर्न पनि इच्छा हुन्छ तर मलाई कुन बिरामी भएमा म कस्तो रोग चाहिँ मलाई लागेको छ होइन त्यो रोगको उपचार चाहिँ त्यहाँ हुन्छ कि हुँदैन भनेर कन्फ्युजन हुँदो रहेछ सर यसमा के कस्तो त्यसमा अलिकति क्लियर गराइदिनु पर्छ सर अब के छ भने जसरी मोडर्नमा सबै रोगको विशेषज्ञ हुन्छ होइन आँखा नाक कान घाँटीको छुट्टै स्त्री रोगको छुट्टै बाल रोगको छुट्टै होइन मानस रोगको छुट्टै जेनरल फिजिसियनहरू पनि पेट छाती रोग हेर्ने छुट्टै अहिले त स्पेसल अर्ग्यानको पनि विशेषज्ञ भइसकेका छन् होइन तर आयुर्वेदमा के छ भने आयुर्वेदमा पनि यो सबै किसिमको विशेषज्ञ हुन्छन्
है। आयुर्वेदमा पनि छुट्टै सबै स्त्री रोग बाल रोगदेखि लिएर सम्पूर्ण विधाको छुट्टा छुट्टै विशेषज्ञहरू हुन्छन्। तर अहिले के छ भने हामी कहाँ नेपालमा 77 जिल्लाकै जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्रमा अहिले पनि जम्मा 1 जना आयुर्वेद चिकित्सकको दरबन्दी हुन्छ र उहाँले चाहिँ सबै किसिमको सेवाहरू कमन सेवाहरू दिनुपर्छ। अब आउँदो दिनमा चाहिँ यी सबै विशेषज्ञ सेवाहरू दिने भन्ने हाम्रो लक्ष्य छ। त्यो अनुसार अहिले के अरे प्रदेश सरकारले अथवा नेपाल सरकारले विशेषज्ञ दरबन्दी थप्ने, स्वास्थ्य केन्द्रलाई अस्पतालमा रूपान्तरण गरेर चाहिँ विशिष्ट सेवाहरू विशेषज्ञ सेवाहरू दिने भन्नेतिरहरू गइरहेछन्। हाम्रै जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र तपाईँले प्रसङ्ग जोडिहाल्दाखेरि मैले त्यो हाम्रो जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र रत्नगर चितवन अहिले जुन स्वास्थ्य केन्द्र मात्रै छ त्यो अब चाहिँ अस्पतालको रूपमा परिणत हुँदैछ। यो प्रदेश अस्पतालको रूपमा आगामी अबदेखि सायद सञ्चालनमा आइसक्छ होला। अहिले सुरुवातीमा अब ठाउँ अभाव भएको हुनाले सुरुवातीमा 25 बेडबाटै सञ्चालन गर्ने र ठाउँ जसरी व्यवस्थापन हुँदै जान्छ त्यसरी बेड सङ्ख्या थप्ने, विशेषज्ञ चिकित्सकहरूको दरबन्दी थप्ने देखि अरू सबै किसिमका सेवाहरू दिनेतिर चाहिँ काम भइरहेको छ। त्यसको काम सुरुवात पनि भइसकेको छ। त्यसैले त्यस्तो चाहिँ बिरामी चाहिँ भ्रममा पर्नु भने जुनसुकै रोगको लागि पनि जुनसुकै सेवाको लागि पनि जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्रमा आउँदा हुन्छ। जुनसुकै रोगको लागि पनि आउन सकियो। अब के छ भने अहिले हामी कहाँ अब चिकित्सकको दरबन्दी सङ्ख्या थोरै भए पनि हामीले त्यस्तो आवश्यक परेको बिरामीलाई विशेषज्ञ सेवा चाहिएको छ आयुर्वेदबाट भने जुन ठाउँमा हाम्रो विशेषज्ञ आयुर्वेदको चिकित्सकहरू उपलब्ध हुनुहुन्छ उहाँ त्यो अस्पतालमा उहाँले रेफर गर्छौँ। जस्तै आयुर्वेदको सबैभन्दा ठुलो अथवा केन्द्रीय स्तरको अस्पताल भनेको काठमाडौँको आयुर्वेद नरदेवी आयुर्वेद हस्पिटल हो। त्यहाँ लगभग हाम्रो सबै किसिमको विशिष्ट सेवाहरू उपलब्ध रहेका छन्। यो छारसूत्र शल्य चिकित्सादेखि लिएर सबै किसिमका विशिष्ट चिकित्साहरू हुन्छन्। त्यो आवश्यक पर्ने बिरामीहरू त्यहाँ पनि हामीले चाहिँ रेफर गर्छौँ। एकदमै राम्रो कुरा सर। सर एउटा कुरा मलाई सोध्न मन लागिरहेको थियो, हजुरसँग कुराकानी हुनेछ भन्ने बित्तिकै मेरो मनमा चलेको एउटा कुरा थियो क्या, कोही ब्यागमा बोकेर औषधिहरू लिएर आउने आयुर्वेदिक औषधिहरू, कसैले गाडीमै बोकेर आउने र बाटोमै बेच्ने। हजुर त्यसै त्यो हजुरहरूले नै पठाउने हो कि हजुरकै मातहतबाट आउने हो कि त्यसले साइड इफेक्ट गर्दैन भनेर यत्तिकै कुराकानीकै भरमा औषधि दिन पनि पाइने हो कि? यसमा अलिकति क्लियर गरिदिनु न सर। त्यो कुरा चाहिँ एकदमै नराम्रो यो सिस्टम छ हाम्रो नेपालमा। अब अरू पनि देशमा होलान् तर मुख्य चाहिँ हाम्रो नेपाल भारतमा यस्ता किसिमका गतिविधिहरू बढी देखिन्छ। बाटोमा गएर आयुर्वेद औषधि भनेर बेच्दै क्याम्प खडा गरेर विभिन्न रोगको औषधि भनेर बेच्ने। अब औषधि भन्ने चिज त्यस्तो कहिले पनि गर्नु हुँदैन। यो त अब कम्पनीहरूले आफ्नो अब कोही अब सानोतिनो यसो औषधिहरू प्राइभेट कम्पनीहरू औषधि उत्पादन गरेर प्रचार प्रसारको भरमा बिरामीलाई औषधि दिने, आफ्नो नाफा कमाउने उद्देश्यले, पैसा कमाउने उद्देश्यले चाहिँ त्यसरी गरेको हो। तर यो चाहिँ नेपाल सरकारको अथवा नेपाल आयुर्वेद चिकित्सा परिषदको अथवा आयुर्वेद विभागको मापदण्डभित्र पर्दैन। यो कामहरू चाहिँ दण्डनीय हुन्छ। चिकित्सा परिषदले अथवा आयुर्वेद विभागले त्यस्ता व्यक्तिहरूलाई चाहिँ हामीले छानबिन गर्नुपर्छ, तिनीहरूले हामीले समात्नुपर्छ अथवा तिनीहरूको चाहिँ को छ त्यस्तो गर्ने काम, तिनीहरूको रेकर्ड चाहिँ हामीले माथि पठाउनुपर्छ, तिनीहरूलाई कारबाही गर्नुपर्छ भन्ने किसिमको रुलिङ गरिरहनु भएको छ। हामी पनि सकेसम्म त्यसलाई चाहिँ फलो गर्छ। पहिलाको तुलनामा त अहिले धेरै नै कम भएको छ, तर यद्यपि अहिले पनि त्यस्ता कामहरू भइ नै रहेको अवस्था छ। तर त्यो चाहिँ हुनु हुँदैन, त्यो चाहिँ गलत हो। त्यसले साइड इफेक्ट गर्छ। बिरामीले कहिले पनि औषधि चाहिँ आफ्नै मनले किराना पसलमा अथवा बेच्न आएको मान्छेहरूसँग औषधि किनेर खाने कहिले पनि गर्नु हुँदैन। किनकि अहिले 77 जिल्लामै जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र छ, इलाका स्तरमा आयुर्वेद औषधालयहरू छ। त्यहाँ गएर हामीले चिकित्सासँग सल्लाह लिएर बल्ल चाहिँ हामीले आयुर्वेद औषधि सेवन गर्नुपर्छ। अहिले चितवन जिल्लामा कतिवटा स्वास्थ्य केन्द्र छन् सर? चितवन जिल्लामा आयुर्वेदको स्वास्थ्य केन्द्र जिल्ला स्तरीय, अब जिल्ला भन्नाले अहिले प्रदेश स्तरीय भइसक्यो होइन। प्रदेश स्तरीय जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र रत्नगर चितवनमा भयो र त्यसपछि 8वटा चाहिँ इलाका स्तरीय आयुर्वेद औषधालयहरू भन्छन्, जुन आयुर्वेद हेल्थ पोस्ट पनि भन्न मिल्छ। त्यो चाहिँ हाम्रो भरतपुर महानगरपालिकामा 6वटा, विभिन्न ठाउँमा गएर 6वटा, एउटा माडी नगरपालिकाको माडीमा र एउटा राप्ती नगरपालिकाको वीरेन्द्रनगरमा छ। यसरी 8वटा चाहिँ सरकारी आयुर्वेद औषधालय, एउटा जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र 9वटा भयो। र जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र अन्तर्गत नागरिक आरोग्य सेवा केन्द्र
अब मेरो स्वास्थ्य मेरो जिम्मेवारी भन्ने नारालाई अहिले चाहिँ सार्थक बनाउन नेपाल सरकारले चाहिँ प्रत्येक 77 जिल्लामै नागरिक आरोग्य सेवा केन्द्रहरू सञ्चालन गरिरहेको अवस्था छ। त्यो जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र मार्फत नि नागरिक आरोग्य सेवा केन्द्र कार्यक्रम भनेर त्यसरी चाहिँ नागरिक आरोग्य सेवा केन्द्र हाम्रो जस्तै चितवनमा 3 ठाउँमा छ। एउटा खैरेनीमा कुमरोजमा छ भने एउटा कालिकाको वडा नम्बर 7 मा छ र यता इच्छा कामना गाउँपालिकामा वडा नम्बर 3 मा छ। यसरी 3वटा नागरिक आरोग्य सेवा केन्द्र भयो र एउटा चाहिँ पिएचसीमा चाहिँ यो शिवनगरको पिएचसीमा हाम्रो एउटा जीवनशैली व्यवस्थापन कार्यक्रम मार्फत त्यहाँ पनि हाम्रो आयुर्वेद चिकित्सक र एकजना थेरापिस्ट राखेर जीवनशैली व्यवस्थापन कार्यक्रम चलिरहेको। यसरी 8, 1, 9, 3, 12, 13 ठाउँमा अहिले चितवन जिल्लामा 13 ठाउँमा चाहिँ आयुर्वेद स्वास्थ्य सेवा प्रदान भइरहेको अवस्था छ। सर, अघि हामीले कुरा अलिकति जोडेका थियौँ, थेरापी अथवा पञ्चकर्म भनौँ, यो सेवा बिरामी भएपछि मात्रै लिने कि कुनै कुनै समयमा आएर पनि लिनुपर्ने आवश्यक हुन्छ? यसमा अलिकति क्लियर गराइदिनु। यो स्वास्थ्यको मूल उद्देश्य नै भनेको के हो भने स्वस्थ मानिसको स्वास्थ्यको रक्षा गर्ने र रोगीको रोगको प्रशमन गर्ने। स्वस्थस्य स्वास्थ्य रक्षणम आतुरस्य विकार प्रशमनम च भन्छ। स्वास्थ्यको चाहिँ मूल उद्देश्य हो। त्यसैले स्वास्थ्य नै एउटा यस्तो विधा हो, के अरे आयुर्वेद नै एउटा यस्तो विधा हो जसमा रोगीको रोगलाई उपचार गर्नुको साथै स्वास्थ्य मानिस जो स्वस्थ छ त्यसलाई चाहिँ स्वस्थ अवस्थामा कसरी राख्न सकिन्छ, त्यसलाई के किसिमको चाहिँ हाम्रो आहार विहार शैलीहरू जीवनशैली कस्तो हुनुपर्छ त्यसको चाहिँ बारेमा ज्ञान दिने भनेको आयुर्वेद शास्त्र नै हो। त्यसैले हामीले रोग लागिसकेको अवस्थामा मात्रै होइन कि हामीले चाहिँ आफ्नो स्वास्थ्यलाई चाहिँ स्वस्थ राख्नलाई हामीले के किसिम केही सल्लाह चाहियो, के खानपान गर्नुपर्छ, के खानु हुँदैन होइन। धेरै किसिमका विरुद्ध आहारहरू हुन्छन्, केसँग के नखाने, हाम्रो लाइफस्टाइल कस्तो हुनुपर्छ, हाम्रो दिनचर्या कस्तो हुनुपर्छ, हाम्रो रात्रिचर्या कस्तो हुनुपर्छ, यी विविध कुराको बारेमा हामीले सल्लाह लिनलाई पनि जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्रमा एउटा स्वस्थ मानिसले पनि आउनुपर्छ भन्ने हामी अपिल गर्न चाहन्छौँ। र त्यति मात्र होइन, के छ भने स्वस्थ मानिसलाई पनि जस्तै हामी घरलाई पनि समय समयमा बढाल्ने सफा गर्ने गर्छौँ, त्यस्तै शरीरमा पनि के हुन्छ भने स्वस्थ शरीरलाई पनि समय समय हामीले शुद्धिकरण गर्नुपर्छ। यो पञ्चकर्म सेवा भनेको त्यही सेवा। हाम्रो समय समयमा स्वस्थ मानिसले पनि शरीरको चाहिँ शोधन गरिराख्यो भने भविष्यमा उसलाई कुनै किसिमको जटिल रोगहरू अथवा कुनै सङ्क्रामक रोगहरू हुने सम्भावना एकदमै न्यून हुन्छ। यो सेवाहरू सशुल्क हुन्छ कि? अहिले हाम्रो यो सेवाहरू अब सशुल्क भन्दा नि एकदम न्यून शुल्क छ। पहिला त सशुल्क नै थियो, अहिले पनि लगभग सशुल्क नै छ। एकदमै न्यून शुल्क राखेर हामीले यो बिरामीको भनौँ न अहिले 20 रुपियाँ टिकट लिएको त्यो एउटा कागजको शुल्क मात्रै हो, त्यो टिकट शुल्क मात्रै। बाँकी सबै सेवाहरू लगभग निःशुल्क नै छ। र यो थेरापीहरूको पनि एकदमै न्यून शुल्क। जस्तै अब प्राइभेटमा एउटा स्नेह स्वेदन अथवा एउटा थेरापी गऱ्यो भने त्यहाँ 1000-1500 रुपियाँ लिन्छ भने हामी कहाँ 100 रुपियाँमा 1 हप्तासम्म त्यो सेवा दिइन्छ। भन्नाले एकदम न्यून शुल्क हो। त्यसलाई निःशुल्कै भन्न त मिल्दैन, तर एकदमै न्यून शुल्क। त्यसमा पनि फेरि ज्येष्ठ नागरिकहरू आउनुभयो भने उहाँलाई चाहिँ निःशुल्क नै छ। कोही गरिब असहाय त्यस्तो पीडित बिरामीहरू हुन्छ भने उहाँलाई चाहिँ हामीले अवस्था हेरेर निःशुल्क नै गर्छौँ। मलाई एउटा कुरा यसमा जोड्न मन लाग्यो सर, मलाई बिमाको कुरा अलिकति जोड्न मन लाग्यो। जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र पनि सरकारी र बिमाले पनि सरकारी अस्पतालहरूमा चाहिँ काम गर्ने कुराहरू रहेको छ। यसमा हजुरहरूकोसँग के छ अवस्था? बिमाको कुरा के छ भने आयुर्वेदमा अहिलेसम्म बिमा सुरु भइसकेको अवस्था थिएन। अस्ति भर्खरै केन्द्रीय आयुर्वेद अस्पताल नरदेवीले यो सेवा चाहिँ सुचारू गर्यो आयुर्वेदमा पहिलोपटक। तर यो 77 जिल्लामै जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र मार्फत यो बिमा सेवा हुनुपर्छ। हामी कहाँ यो समस्या पनि छ, किन नजिकै यहाँ बकुलर अस्पताल छ, धेरै बिरामीहरू आउनुहुन्छ। उहाँले केही टेस्ट लेख्दा थोरै न्यून शुल्कै भए पनि हामीले 25 रुपियाँ मात्रै सुगरको लिन्छौँ। उहाँहरूले चाहिँ कतिपयको बिमा हुन्छ, हामी फलान ठाउँमै बिमा छ, हामी त्यहाँ गएर गराउँछौँ भन्ने किसिमको भन्नुहुन्छ। यो एउटा समस्या छ। यो विषयमा चाहिँ हाम्रो जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र प्रदेश मार्फत अथवा प्रदेश स्वास्थ्य मन्त्रालय मार्फत चाहिँ केन्द्रीय स्तरमा पहल भइरहेको अवस्था छ। मलाई लाग्छ यो निकट भविष्यमा यो आयुर्वेदमा पनि बिमा सुचारू हुन्छ र यो समस्या समाधान हुन्छ। र यसको आवश्यक पनि छ? यो आवश्यक छ। हामीले यो विविध कार्यक्रमहरू मार्फत समयमा समय निकाललाई यो कुराहरू हामीले राखिसकेका छौँ र पत्रचार पनि त्यही हिसाबले भएको छ। सर, अब कुरा जोडौँ। कुनै पनि बिरामी आउनुहुन्छ, आयुर्वेद स्वास्थ्य केन्द्रमा उपचार गर्नुहुन्छ र त्यहाँबाट फर्किसकेपछि उहाँको प्रतिक्रिया कस्तो पाउनु भएको छ? हामीले म्याक्सिमम बिरामीहरूलाई हाम्रो 1 हप्ते अथवा 15 दिन, 20 दिन, 1 महिना
उहाँको कति आवश्यक छ त्यो अनुसारको जो हाम्रो चाहिँ रुल रेगुलेसन अनुसार खानपिन त्यसरी राख्नुभएको छ र समयमा औषधि खानु गर्नुभएको छ। उहाँहरूको चाहिँ हामीले धेरै पोजिटिभ रिजल्ट पाएका छौँ। म्याक्सिमम बिरामीको हामीले पोजिटिभ रिजल्ट पाएका छौँ। अब कतिपय केही दीर्घ रोगीहरू हुन्छन्, अब त्यो अवस्था के हुन्छ भने क्रोनिक रोगहरूमा औषधि खाइराख्नुपर्ने अवस्था हुन्छ। जस्तै अब सुगरकै बिरामीहरू भयो, हाइपरटेन्सनकै बिरामीहरू भयो, आयुर्वेदबाट त्यस्ता बिरामीहरूले पनि धेरै लाभ भएको पाएका छौँ। र अरू वात सम्बन्धी रोगहरू भयो अथवा जुनसुकै रोगमा पनि यहाँ हामीबाट उपचार लिएर जाने बिरामीहरूले चाहिँ एकदमै राम्रो मेसेज हामीले धेरै ठाउँमा यस्तो उपचार गरायौँ, हामीलाई के अरे लाभ भएको थिएन, तर यहाँको औषधि खाएपछि हामीलाई धेरै सन्चो भयो भन्ने किसिमको प्रतिक्रियाहरू दिएर जानुहुन्छ। आयुर्वेदको बारेमा चाहिँ सम्पूर्ण जनताले बुझ्नै पर्ने कुराहरू चाहिँ के जस्तो लाग्छ हजुरलाई? आयुर्वेदको बारेमा सबै जनताले बुझ्नै पर्ने कुरा के हो भने अब मानिसलाई यो हाम्रो के हो भने मौलिक चिकित्सा पद्धति हो। मानिसको जनजीविका माटोसँग जोडिएको चिकित्सा पद्धति हो। त्यसैले आयुर्वेद नै एउटा यस्तो चिकित्सा पद्धति हो जसमा चाहिँ एकदमै अब यसलाई साइड इफेक्ट रहित पनि भन्न मिल्छ। र हाम्रो शरीरको यो पञ्चमहाभूत भन्छौँ, जसरी चाहिँ शरीरको निर्माण पञ्चमहाभूत र त्रिदोषबाट भएको छ, त्यसरी नै आयुर्वेदको औषधिहरू त्यसरी नै चाहिँ पञ्चभौतिक तत्त्वहरूबाट चाहिँ निर्माण भएको पञ्चभौतिक गुणहरू भएको हुनाले हामीले शरीरमा चाहिँ त्यो औषधिहरूले दुष्प्रभाव रहित शरीरलाई चाहिँ जडैदेखि निर्मूल पार्ने काम गर्ने भएको हुनाले सकेसम्म हामीले चाहिँ आयुर्वेद औषधि सेवन गर्ने, आयुर्वेद उपचार लिने र मुख्यतः यो जडीबुटीमा आधारित चिकित्सा पद्धति भएको हुनाले र हाम्रो देश पनि यो जडीबुटीको धनी देश भनिन्छ। त्यसैले हामीले त्यो जडीबुटी बढी मात्रामा लगाउने गर्यो भने आयुर्वेदको चाहिँ बढी मात्रामा सफल हामी चिकित्सा गर्न सक्छौँ र के अरे बढी इफेक्टिभ पनि हुनसक्छ र पर्याप्त मात्रामा चाहिँ औषधि उत्पादन पनि हामीले गर्न सक्छौँ भन्ने कुराहरू। सर, अब हाम्रो औषधि प्रशोधन केन्द्र पनि यहीँ सुरु हुने भन्ने कुरा पनि सुन्नमा आइरहेको थियो, यसको बारेमा अलिकति जोड्नुहोस् न सर। अब यो बागमती प्रदेशमै चितवनमा चाहिँ प्रदेश स्तरीय औषधि उत्पादन केन्द्र, औषधि प्रशोधन केन्द्र जुन हामी वैद्यखाना भन्छौँ, अब यसलाई वैद्यखानै शब्द नामाकरण नगरिए पनि यो एक किसिमको वैद्यखाना नै हो। यो प्रदेश स्तरीय हो र यो चितवनको यहीँ हाम्रो रत्न अहिले चाहिँ हाम्रो जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र रत्नहरूकै प्राङ्गणमा छ र यसको भवन अहिले एक तल्ले भवन निर्माण भइसकेको छ। यहाँबाट चाहिँ चूर्ण औषधि निर्माण हुने प्रक्रिया अब आगामी आर्थिक वर्षबाट सुरु हुन्छ। यसपालिको नयाँ आउँदो बजेटमा परिसकेको छ। यसको चाहिँ अस्थायी दरबन्दी पनि स्वीकृत भइसकेको अवस्था छ र यो चाहिँ आउँदो आवाबाट लगभग यो सञ्चालनमा आउँछ। यो सञ्चालनमा आइसकेपछि यसले कस्तो सहजता ल्याउला सर? अहिले चाहिँ यसले चाहिँ चूर्ण औषधि उत्पादन गर्ने योजना छ हैन, पछि क्याप्सुल ट्याब्लेट पनि बनाउने यो दीर्घकालीन योजना त्यस्तो छ। अब यो चूर्ण औषधि बनाउने भइसकेपछि धेरै लाभ हुन्छ, यहाँको जनताले धेरै लाभ पाउँछन्। अब जस्तै हामीले चिनी उत्पादन गर्नलाई उखु चाहिन्छ, त्यस्तै आयुर्वेदको औषधि उत्पादन गर्नलाई त जडीबुटी कच्चा पदार्थ चाहियो। अब मानौ त्रिफला बनाउनु छ भने त्रिफला बनाउनलाई चाहिने हर्रो बर्रो हैन, अब हामीले तुलसीकै औषधि चूर्ण बनाउँछ, निमकै चूर्ण बनाउँछ, त्यो कच्चा पदार्थ चाहियो। अब धेरै सैकडौँ हजारौँ औषधि छन् यस्तो। अब त्यस्ता किसिमका जडीबुटी यहाँका किसानहरूले, सहकारी संस्थाहरूले, आम जनताहरूले खेती गर्न पाउँछन्, त्यहाँबाट यहाँ बेच्न पाउँछन्, प्रत्यक्ष रूपमा चाहिँ लाभ लिन्छन्। एक त औषधि पनि एकदम स्वच्छ हामीले यहीँको भनौँ न यहाँको किसानहरूबाट उत्पादन भएको औषधि हामीले यहाँ राख्यौँ, खरिद गर्न पायौँ भने एक त औषधिको जडीबुटीको चाहिँ इफिकेसी, त्यसको चाहिँ गुणत्वमा चाहिँ एउटा राम्रो प्रभावकारी हुन्छ भने जनताको चाहिँ आर्थिक रूपले पनि जनताले आय आर्जन पाउने एउटा स्रोत, एउटा चाहिँ बाटो पायो। यो धेरै चौतर्फी फाइदा हुन्छ यसले। सर, यसमा जब यो प्रशोधन केन्द्र सुरु हुन्छ, यहाँनिर औषधि उत्पादनको कार्य सुरु हुन्छ, त्यसपछि आपूर्ति कहाँ हुन्छ, सप्लाई हुने ठाउँहरू? यो प्रदेश स्तरीय औषधि प्रशोधन केन्द्र भइसकेपछि यहाँबाट उत्पादन हुने औषधि तेरै जिल्लामा, प्रदेशको बागमती प्रदेशको तेरै जिल्लामा जिल्ला आयुर्वेदको स्वास्थ्य केन्द्रहरूमा चाहिँ के अरे पठाउने काम यहाँबाट हुन्छ अहिलेको योजना अनुसार। अब पछि यसले धेरै औषधि उत्पादन गर्न सक्यो भने अन्य प्रदेशमा पनि हैन, अथवा व्यावसायिक रूपमा यो समिति खडा मार्फत चाहिँ यसले चाहिँ के अरे सार्वजनिक रूपमा अलि बेच्न नि पाउन सक्छन्। अब यस्ता किसिमका योजनाहरू पछि चाहिँ हुन्छन्। सर, हामी अब कार्यक्रमको लगभग अन्त्यतिर छौँ। सर,
यसैबिच अघि हजुरले एउटा कुरा जोड्नु भएको थियो, हामी अफेयर हुँदाखेरि केही रोकिएका कुराहरू पनि फेरि सुचारू भएका छन् भन्ने कुरा थियो। त्यसमा कस्तो कस्तो सेवाहरू पर्न गएका छन् सर? रोकिएको सेवाहरू भन्दा पनि अब हाम्रो कस्तो भने कार्यक्रमहरू कोही एक वर्ष हुन्छन्, अर्को वर्ष हुँदैनन्। त्यस्तो किसिमको कोही टिपिकल जस्तै अब जडीबुटी जनचेतना कार्यक्रम हाम्रो गत वर्ष थियो, यो वर्ष चाहिँ आएन। अब त्यस्ता कामहरू जनचेतना मार्फत हामीले चाहिँ जनतालाई अलि आयुर्वेद सम्बन्धी सजग गराउने कार्यक्रमहरू एउटा समयमा त्यो चाहिँ हामीले कार्यक्रमै नभए पनि हामीले आफ्नो तर्फबाट पनि विविध कार्यक्रमहरू मार्फत चाहिँ त्यस्ता सेवाहरू दिन्छौँ। तर अहिले चाहिँ निरन्तर पहिला नभएको र अहिले चाहिँ कन्टिन्यू सुचारू अवस्थामा रहेको त्यही हाम्रो बिहानी सेवा भयो, जुन 5:30 बजेदेखि 7 बजेसम्म योग, प्राणायाम, ध्यान, जडीबुटी जनचेतना, हामीले आफ्नो दिनचर्या कस्तो हुनुपर्छ, हामीले के सेवन गर्नुपर्छ, हाम्रो वरिपरि सजिलै पाइने जडीबुटीहरू के छन्, त्यसको हामीले कसरी सदुपयोग गर्न सक्छौँ, त्यसको संरक्षण कसरी गर्न सक्छौँ जस्ता कुराहरूको बारेमा पनि जानकारी गराउने र स्वास्थ्य सम्बन्धी आफ्नो स्वस्थ जीवनशैली अपनाउनलाई गर्नुपर्ने हरेक क्रियाकलापहरू हामीले चाहिँ बिहानीको सेवा मार्फत अहिले सुचारू गरिरहेका छौँ र प्लस अरू सबै सम्पूर्ण सेवाहरू ओपिडी मार्फत भइरहेको अवस्था छ। यति बेला हामी रेडियो चितवन 94.6 मेगाहर्जको कार्यक्रम चितवन बहसमा जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र रत्ननगर चितवनका डाक्टर देवेन्द्र कुमार यादव, जो वरिष्ठ कविराज निरीक्षक हुनुहुन्छ, उहाँसँग कुराकानी गरिरहेका छौँ। सर, हामी कार्यक्रमको अन्तिममा छौँ, केही भन्न चाहनुहुन्छ रेडियो चितवन सुनिरहनु भएको श्रोतालाई? उहाँहरूलाई मैले अनुरोध गर्न चाहन्छु कि जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्रबाट, जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र रत्नगर चितवनबाट जति पनि किसिमका सेवाहरू अहिले सुचारू अवस्थामा छ, त्यो सेवाहरू बढीभन्दा बढी सेवाग्राहीहरूले प्राप्त गरून्, अस्पतालमा आएर त्यो सेवा लिउन् र कुनै पनि किसिमको आयुर्वेदिक औषधिहरू खाने भए पनि अथवा त्यो खाने इच्छा, त्यसको बारेमा जान्ने इच्छा भयो भने स्वास्थ्य संस्थामै आएर उहाँहरूले सल्लाह लिन सक्नुहुन्छ, हामीलाई भेट्न सक्नुहुन्छ। प्लस हाम्रो बिहानी सेवा प्लस हाम्रो दिउँसोको सेवा मार्फत जे सेवा दिइरहेका छन् त्यो बढीभन्दा बढी सेवाग्राहीहरूले चाहिँ प्राप्त गरून् भन्ने हामीले उहाँहरूलाई अनुरोध गर्न चाहन्छौँ। र साथै जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र सञ्चालन तथा व्यवस्थापन समितिको फेरि पुनर्नियुक्ति हुनुभएका हाम्रा आदरणीय अध्यक्ष राजेन्द्र कुमार श्रेष्ठज्यूलाई चाहिँ आफ्नो सफल कार्यकालको शुभकामना सहित म सबै श्रोताहरूलाई आयुर्वेदको लागि चाहिँ सेवा लिन आउनको लागि हार्दिक अनुरोध गर्दै सबैमा विनम्र नमस्कार गर्छु। सर, समयको लागि हजुरलाई धेरै धेरै धन्यवाद। धन्यवाद। हामी कार्यक्रम चितवन बसबाट बिदा हुन्छौँ सर, नमस्कार। धन्यवाद। चितवन बहस।